नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। नागरिक समाजका अगुवा वरिष्ठ मानव अधिकार कर्मी तथा पूर्व मन्त्री पद्मरत्न तुलाधरको 78 वर्षको उमेरमा निधन। सङ्घीय संरचना अनुरूप तीन तहको सरकारमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा कृषि क्षेत्रका विज्ञहरूको आशंका। कञ्चनपुर घटनासँग जोडिएका सबै पुरुषहरूको डिएनए परीक्षण गर्न सरकारसँग माग। र कानुनी जटिलताका कारण समृद्धि र विकासका मार्ग अवरुद्ध भएको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाइ। अब न्यूज अपडेट विस्तारमा। पूर्व मन्त्री एवं मानव अधिकार कर्मी तथा नागरिक समाजका अगुवा पद्मरत्न तुलाधरको 78 वर्षको उमेरमा निधन भएको छ। तुलाधरको उपचारको क्रममा आइतबार काठमाडौँको थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा निधन भएको हो। कार्डियो रेस्पिरेटोरी फेलियर र मल्टिपल अर्गन फेलियरका कारण निधन भएको अस्पतालले जनाएको छ। तुलाधरलाई मस्तिष्क घात भएपछि कार्तिक 6 गते अन्नपूर्ण न्युरो अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा उनको मृगौलामा समस्या देखिएपछि डायलिसिसका लागि अन्नपूर्ण न्युरो अस्पतालबाट कार्तिक 13 गते बेलुकी नर्भिक अस्पतालको आइसियुमा सारिएको थियो। नर्भिकमा 3 पटक डायलाइसिस लगायतको अन्य समस्याको उपचार पश्चात पनि उनको स्वास्थ्यमा कुनै सुधार नभएपछि केही दिन अघि भेन्टिलेटरमा राखिएको थियो। तुलाधर 2048 र 2051 गरी 2 पटक सांसद हुनुभएको थियो भने 2051 सालमा स्वास्थ्य मन्त्रीका रूपमा समेत काम गर्नुभएको थियो। उहाँको सोमबार शोभा भगवतीमा अन्तिम संस्कार गरिने सामाजिक अगुवा तथा तुलाधरका निकटतम नरेशवीर साक्केले जानकारी दिनुभयो। विभिन्न क्षेत्रमा बहुल व्यक्तित्व पद्मरत्न तुलाधरज्यू आज 12:45 बित्नुभयो। हिजोसम्म उहाँको डायलिसिस गर्दाखेरि उहाँका धेरै डेभलपमेन्टहरू भएको थियो, तर आज अचानक बिहान एकदमै समस्याहरू आए। डक्टरहरूको भनाइअनुसार पनि अब उहाँहरूलाई बचाउन हामीले उहाँहरूले 45 मिनटसम्म उहाँले पम्प पनि गराएको थियो, तर अब सफल हुन सक्नु भएन। यसैबीच तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न राजनीतिक दलका नेता नर्भिक अस्पताल पुगेका छन्। नर्भिक अस्पतालमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, त्यस्तै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, सरकारका मन्त्रीहरू लगायत सर्वसाधारणको अस्पताल परिसरमा बाक्लो उपस्थिति रहेको थियो। साथै तुलाधरको पार्थिव शरीरलाई आइतबार नै लाजिमपाटस्थित निवास लगिएको छ। काठमाडौँको नर्भिक अस्पतालमा आइतबार दिउँसो निधन भएका तुलाधरको पार्थिव शरीरलाई लैनचौरस्थित निवास लगिएको हो। आइतबार रातभरि लैनचौरस्थित निवासमा राखेर उनको सोमबार अन्त्येष्टि गरिने नेकपाका नेता कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभयो। तुलाधरको सोमबार शोभा भगवतीमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मानव अधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनले मुलुकमा अपूरणीय क्षति पुगेको बताउनु भएको छ। आइतबार तुलाधरलाई श्रद्धाञ्जली दिन नर्भिक अस्पताल पुग्नुभएका अध्यक्ष दाहालले संचारकर्मी माझ मुलुकको हरेक परिवर्तनमा तुलाधरको उच्च भूमिका रहेको भन्दै उहाँको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको बताउनुभयो। तुलाधरलाई पञ्चायत विरोधी आन्दोलन, लोकतान्त्रिक आन्दोलन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माणमा उनको योगदान सदा स्मरणीय रहने उहाँले बताउनुभयो। पहिचान र संघीयताका पक्षधर वाम बुद्धिजीवी दिवंगत तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रचण्डले शोक सन्तप्त परिवारजन र आफन्तजनमा समवेदना व्यक्त गर्नुभयो। त्यस्तै नेकपाका महासचिव विष्णु पौडेलले राजनीतिक सामाजिक आन्दोलनमा तुलाधरले खेल्नुभएको भूमिकाको स्मरण गर्नुभयो। त्यस्तै मानव अधिकारवादी दमननाथ ढुङ्गानाले सांस्कृतिक धरोहरको निधनले ठूलो क्षति भएको बताउनुभयो। समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठले नेपालको विविध समुदायको आन्दोलनमा तुलाधरले खेल्नुभएको भूमिका कसैले बिर्सन नसक्ने बताउनुभयो। सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो उहाँले, मानव अधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नुभयो। उहाँको यो असामयिक निधनले राष्ट्रलाई एउटा ठुलो क्षति भएको छ। राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो, खास गरी निरङ्कुश विरुद्धको आन्दोलनमा, लोकतन्त्र स्थापनामा ठुलो भूमिका
साथसाथै सामाजिक जीवनका उहाँले निर्वाह गर्नुभएको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। यो हामीबाट बिदाउनु भएको छ वैशाखसम्म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आफ्नो संस्कृति भाषाहरूको सबैको सम्मान होस् भन्ने चाहने व्यक्ति हो र काठमाडौँको लागि त अझ धेरै नै ठुलो एउटा सांस्कृतिक धरोहरै हो। त्यस कारण यो ठुलो राष्ट्रिय क्षति भएको छ। 46 सालमा पनि वामपन्थी र लोकतन्त्रवादी काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनेमा उहाँको ठुलो योगदान भएको छ। 61-62 सालमा पनि शान्ति प्रक्रियामा पनि उहाँको ठुलो योगदान छ र उहाँ वास्तवमा समतावादी मान्छे हो। सबैलाई सम्बन्धमै गर्नुहुन्थ्यो। आफ्नो आफ्नो राजनीतिक मतमतान्तर हुन्छन् तर मिलेर देश चलाउनुपर्छ भन्नुहुन्थ्यो र उहाँ चाहिँ वास्तवमा एकदम सुसंस्कृत मान्छे हो, जसलाई अङ्ग्रेजीमा पर्फेक्ट जेन्टलम्यान भन्छ नि, एकदम एकदम भला नेपाली जनताका महान नेता, नेपालको मानवाधिकार आन्दोलन, त्यसरी नै नेपालको उत्पीडित समुदायको मुक्तिको आन्दोलन, समग्रमा भन्दा राष्ट्रिय मुक्ति आन्दोलनका एकजना योद्धा जसको चर्चा बिना 2046 सालको जनक्रान्ति र 62-63 सालको जनक्रान्तिको बारे हामीले पलकलमा गर्दाखेरि पनि वा उहाँलाई माइनस गरेर कुनै पनि कुराहरूको चर्चा गर्दाखेरि पनि अपूर्ण हुन्छ। त्यसैले नेपालको चाहिँ सबै खाले आन्दोलन, मानवाधिकार आन्दोलनदेखि राष्ट्रिय मुक्ति आन्दोलनसम्म, 62-63 सालको जनक्रान्ति, 46 सालको जनआन्दोलन, 35-36 सालको आन्दोलनमा पनि महत्त्वपूर्ण योगदान गरेका नेपाली जनताका महान नेताको रूपमा हामीले पद्मरत्नजीलाई सम्झना गरेका छौँ। तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न राजनीतिक दलका नेता तथा शुभेच्छकहरू लगायत नर्विक अस्पताल पुगेका थिए। सङ्घीय संरचना अनुरूप 3 तहको सरकारमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा कृषि क्षेत्रका विज्ञहरूले आशंका व्यक्त गरेका छन्। राष्ट्रिय किसान आयोगले आइतबार ललितपुरमा गरेको कृषि विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कृषि विज्ञहरूले कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा यस्तो शङ्का व्यक्त गरेका हुन्। सङ्घीय संरचना अनुसार 3 तहमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम राम्रो भए पनि 3 सरकारबीच एक आपसमा तालमेल नमिल्दा कृषिको प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको विज्ञहरूको भनाइ छ। कार्यक्रममा राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसीले कृषि क्षेत्रको समग्र विकासका लागि रणनीति बनाउन कृषि विज्ञहरूसँगको सुझाव निकै महत्त्वपूर्ण हुने भएको भन्दै विज्ञहरूको सुझावलाई एकीकरण गरी कृषि मन्त्रालयलाई बुझाउने जानकारी दिनुभयो। यो सुझाव कस्तो भन्दाखेरि एउटा प्लान सहितको एउटा मतलब राष्ट्रिय किसान आयोगले एउटा प्लान एउटा भिजन प्लान बनाउने, त्यो प्लानको आधारमा विभिन्न ठाउँको जिल्ला भौगोलिक बनाउनको आधारमा चाहे माछा किन्नु, चाहे उखु किन्नुहोस्, चाहे केराको किन्नुहोस्, चाहे स्याउको किन्नुहोस्, विभिन्न ठाउँमा उहाँहरूलाई सुझाव कलेक्सन गर्ने र त्यसलाई कसरी एउटा वैज्ञानिक तरिकाले उत्पादन वृद्धि गर्न सकिन्छ र उत्पादन भएको वृद्धिलाई कसरी बजारीकरणको व्यवस्था गर्ने र राज्यले त्यसलाई कसरी टेवा दिने होइन लगायतका विविध कुराहरूमा उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। प्रत्येक जुन 753 जुन स्थानीय तह छ र केन्द्रीय तह 7 प्रतिशत केन्द्र समेत गर्दाखेरि प्रत्येक तहमा कार्यान्वयन पक्षको लागि र यसलाई व्यवस्थित र मर्यादित र वैज्ञानिक लानको लागि पहिलो महत्त्वपूर्ण रोल भनेको त्यहाँ चाहिँ प्राविधिकको जो खाँचो छ भन्ने उहाँले सुझाव दिनुभएको छ। राष्ट्रिय किसान आयोगले यसलाई गम्भीरसाथ लिएर कार्यान्वयन पक्षको लागि राज्यलाई हामीले चाहिँ यसलाई अनुरोध गर्छौँ र आग्रह गर्छौँ, दबाव पनि दिन्छौँ हामीले। प्रवक्ता केसीले सङ्घीय संरचनामा कृषि क्षेत्रको कार्यान्वयनमा देखिएको जटिलता र विज्ञहरूको सुझावलाई आयोगले गम्भीर रूपमा लिएको र कार्यक्रममा उठेका विज्ञहरूको विभिन्न सुझावहरू निकै महत्त्वपूर्ण रहेकाले आयोगले यसलाई ग्रहण गरी सोही अनुरूप अगाडि बढ्ने जानकारी दिनुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी एवं मत्स्य क्षेत्रका विज्ञहरूले समग्र कृषिको विकासमा अनुसन्धान, भूमि, सिँचाइ, कृषि औजार अनुदानदेखि कृषिको बजेटसम्म किसान तहमा देखिएको समस्यालाई उठाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता चलनाथ खनालले कानुनी जटिलताका कारण समृद्धि र विकासको मार्ग अवरुद्ध भएको बताउनु भएको छ।
इलाम नगरपालिका र उद्योग वाणिज्य संघ इलामले आइतबार काठमाडौँमा गरेको इलाम लगानी सम्मेलन सम्बन्धी कार्यक्रममा उहाँले संविधान निर्माणपछि स्थिरता कायम भए पनि कानूनी जटिलताका कारण समृद्धि र विकासका मार्ग अवरुद्ध भएको बताउनु भएको हो। नेता खनालले नीतिगत कमजोरी पन्छाउँदै लगानी मैत्री वातावरण तयार पार्न ढिला भइसकेको बताउनुभयो। नेता खनालले विकास र समृद्धिमा सबैको ध्यान केन्द्रित गर्नुपर्ने भन्दै विकासको व्यापक सम्भावना रहेको इलाममा पूर्वधारहरूको निर्माण गरी लगानीलाई प्रोत्साहन गर्नेतर्फ सरकार लाग्नुपर्ने धारणा पनि राख्नुभयो। देशमाथि पनि इलाममा जाने कुराहरूको निम्ति केही बाधा छ भने, चाहे त्यो नीतिमा बाधा होस्, चाहे त्यो ऐन कानुनहरूमा बाधा होस्, चाहे हाम्रो संरचनामा बाधा होस् अथवा हाम्रो प्रक्रियामा बाधा होस्, जस्तो एफडिआई ल्याउनु पर्यो भने यति धेरै प्रक्रियाहरू रहेछन् ल्याउनु पर्ने गाह्रो छ। थुप्रैले भन्नुभएको छ, थुप्रैले मलाई त्यस्तो भन्नुभएको, त्यो हाम्रो प्रोसिडरलाई सरलीकरण गर्नै पर्छ। त्यसलाई सरलीकरण गरेर सजिलो ढङ्गले आउन सक्ने वातावरणले निर्माण गर्नै पर्छ। जहाँ अवरोध छन् अवरोधहरू पन्छाउनु पर्छ, किनभने हामी एउटा नयाँ युगमा आइसक्यौँ। अबको युगको काम भनेको नै विकास निर्माण रूपान्तरण नै। त्यसो हुनाले हामीले हिजोको एउटा चाहिँ युद्धका अवस्थाहरू पनि पार गऱ्यौँ, हामीले ठुल्ठुला सङ्घर्षका अवस्थाहरू पार गऱ्यौँ, हामीले त्यो युगै पार गर्नु। त्यसो हुनाले अब विकासको निम्ति, निर्माणको निम्ति, सम्पन्नता समृद्धिको निम्ति हामीले चाहिँ वातावरणलाई कसरी निर्माण गर्न सक्छौँ त्यो कुरामा सम्पूर्ण रूपले ध्यान केन्द्रित हुनुपर्छ। त्यस्तै नेकपाका नेता सुवास चन्द्र नेमुवाङले राष्ट्रको समृद्धिका लागि निजी क्षेत्रबारे सरकारले प्रष्ट धारणा बनाउँदै उनीहरूलाई सहयोग गर्नुपर्ने जिकिर गर्नुभयो। कार्तिक 25 गतेले उहाँहरूलाई त्यस कुरामा आश्वस्त तुल्याउनु पर्छ। आज पनि उहाँहरूलाई धेरै हदसम्म आश्वस्त तुल्याउन सक्नुपर्छ। मलाई लाग्छ यस कुरामा कुनै पनि विवाद छ, उहाँले बताउनु भएका केही कुराहरू छन्, ती कुराहरू जायज छन्। उहाँले प्रश्नसँग केही कुराहरू चाहिँ राखिदिँदा सजिलो हुन्छ। म त्यसतर्फ उहाँहरूको ध्यान आकर्षण गर्छु। कानुन निर्माणको क्षेत्रमा कानुन निर्माणसँगै कानुन निर्माण गर्न आवश्यक छ। कस्तो कानुन निर्माण गर्नुपर्छ त्यो कुरा उहाँहरूले हामीलाई भन्नुपर्छ, त्यसो गरेर सहयोग गर्नुपर्छ। भइराखेकै कानुनहरूको सन्दर्भमा पनि यी कुराहरूमा संशोधन हुन आवश्यक छ। संशोधन र परिमार्जन गरेर यसलाई तपाईँहरूले एउटा सकारात्मक वातावरण तयार गर्ने आधार तयार गर्नुपर्छ, यो कुरा पनि भन्नुपर्छ। र यी सबै सन्दर्भमा म आग्रह गर्न चाहन्छु, संसदमा या पार्लियामेन्टमा निरन्तर यो क्षेत्रमा काम गरिरहेको अवश्य हाम्रा उद्योग व्यवसाय मित्रहरूले पनि बेला बेलामा गर्नुभएको छ। कार्यक्रममा इलाम नगरपालिका र उद्योग वाणिज्य संघ इलामले इलाममा यही कार्तिक 25 गते लगानी सम्मेलन आयोजना हुने जानकारी समेत दिएको छ। इलाममा लगानी प्रवर्धन गर्न इलाम नगरपालिकाका मेयर महेश बस्नेत संयोजक रहेको 5 सदस्यीय समिति गठन गरिएको छ। निर्मला न्यायको निमित्त राष्ट्रिय अभियानले कञ्चनपुर घटनासँग जोडिएका सबै पुरुषहरूको डिएनए परीक्षण गर्न सरकारसँग माग गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयलाई ज्ञापनपत्र बुझाउँदै अभियानले निर्मला पन्तको हत्यारा पत्ता लगाउन वास्तविक डिएनए परीक्षण गर्न सरकारको ध्यान आकर्षण गराएको हो। सोक्रममा अभियानले साङ्केतिक विरोध स्वरूप काठमाडौँमा सङ्कलन गरेको रगतको नमुना पनि प्रशासन कार्यालयलाई बुझाएको छ। अभियानले शङ्कास्पद व्यक्तिहरूको डिएनए परीक्षण गराइएको विधिमा पनि प्रशस्त शङ्का उब्जने ठाउँ रहेको आरोप लगाएको छ। अभियन्ता चेवन घिमिरेले सरकारले हालसम्म गरेको डिएनए परीक्षणमाथि शङ्का उब्जेको भन्दै पुनः डिएनए परीक्षण गर्न ध्यान आकर्षण गराइएको बताउनुभयो। आज चाहिँ हिजो हामीले केही स्याम्पलहरू डिएनए टेस्ट गर्नको लागि स्याम्पलहरू लिएको थियो, त्यसलाई हस्तान्तरण गऱ्यौँ सिडिओ अफिस मार्फत गृह मन्त्रालय। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याकाण्डको 100 दिन नागिसक्दा समेत अपराधी पत्ता नलागेको भन्दै पीडित परिवारले समेत आन्दोलनको घोषणा गरेका छन्। गत साउन 10 गते साथीको घर पढ्न गएकी निर्मला दोस्रो दिन उखुबारीमा मृत भेटिएकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले दुई तिहाई सरकारले अस्तित्व समेत बोध गर्न नसकेको आरोप लगाउनु भएको छ।
विभिन्न चाडपर्वका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक काठमाडौँ जिल्लाले आइतबार आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै उहाँले सरकार गठन भएको 8 महिना बित्दा पनि सरकारको अहिलेसम्म राजनीतिक अस्तित्व बोध गर्न नसकेको बताउनु भएको हो। उहाँले 2/3 सरकारप्रति जनताको निकै अपेक्षा भए पनि त्यसलाई पुरा गर्न सरकार असफल भएको टिप्पणी पनि गर्नुभयो। उहाँले मुलुकमा भइरहेको मूल्यवृद्धिलाई नियन्त्रण गर्न पनि सरकार चुकेको आरोप लगाउनुभयो। वर्तमान सरकारले शक्तिशाली सरकारको औचित्य पुष्टि गर्न नसकेको समेत बताउनुभयो। त्यस्तै उहाँले पार्टीलाई बलियो बनाउनका लागि समान विचारधारा भएका व्यक्तिहरू एक हुनुपर्ने धारणा राख्नुभयो। 47 सालपछि सबभन्दा शक्तिशाली सरकार, 2/3 बहुमत भएको सरकार मुलुक चलाइरहेको छ, तर अचम्मको कुरा, यो सरकार गठन भएको 8 महिना बित्यो, यो सरकारले आफ्नो अस्तित्व समेत बोध गर्न सकेको छैन। हामीले हेऱ्यौँ भने यो मुलुकमा धेरै प्रभाव दक्षिणको अर्थतन्त्रको पनि पर्दछ। दक्षिणको अर्थतन्त्रमा अहिले मूल्य अभिवृद्धि भएको छैन, तर यो सरकारले चलाएको मुलुकमा नेपालमा भने चर्को मूल्य अभिवृद्धि भइरहेको छ। कारण नगरपालिकाले, प्रान्तले र केन्द्रले मिलेर चर्को करको बोझ नेपाली जनतामाथि थोपारेको अवस्था आमले भोग्नु परिरहेको। सचेत भएर पार्टी मिलाउन सक्यौँ भने हाम्रो अगाडि एउटा अवसर आउनेछ। त्यस्तै चियापान कार्यक्रममा सहभागी नेताहरूले पार्टीलाई फुटबाट जोगाउनका लागि सबै नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका थिए। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नागरिक समाजका अगुवा वरिष्ठ मानव अधिकार कर्मी तथा पूर्व मन्त्री पद्मरत्न तुलाधरको 78 वर्षको उमेरमा निधन। सङ्घीय संरचना अनुरूप 3 तहको सरकारमा बाँडफाँड गरिएको कृषि क्षेत्रको नीति तथा कार्यक्रम कार्यान्वयनमा कृषि क्षेत्रका विज्ञहरूको आशंका। कञ्चनपुर घटनासँग जोडिएका सबै पुरुषहरूको DNA परीक्षण गर्न सरकारसँग माग। र कानुनी जटिलताका कारण समृद्धि र विकासका मार्ग अवरुद्ध भएको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाइ। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।